दक्षिणकाली नगरपालिका कोरोना भाइरस COVID-19 को रोकथाम नियन्त्रण र राहत वितरणमा सक्रिय भएर लागेको छ। दक्षिणकाली नगरपालिकालाई कोरोना भाइरस COVID-19 को संक्रमणबाट जोगाउनका लागि नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डंगोल, प्रमुख प्रशासकीय अधिकृत काजी कुमार पोखरेल, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी र इलाका प्रहरी कार्यालय फर्पिङका प्रमुख प्रहरी निरीक्षक अनु लामा, वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायत सबै जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नु भएको छ। दक्षिणकाली नगरपालिकालाई कोरोना भाइरस COVID-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन जनप्रतिनिधिहरू अहोरात्र सक्रिय भएर लाग्नु भएको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ। दक्षिणकाली नगरपालिका यतिखेर विश्वभरि फैलिएको कोरोना भाइरसको एउटा जुन एउटा गतिविधि फैलिएको छ यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा जसरी अरू नगरपालिकाहरू लागिराख्नु भएको छ, दक्षिणकाली नगरपालिका पनि त्यही किसिमले आफ्नो नगरवासीहरूलाई यो रोगबाट सकेसम्म मुक्त हुनको लागि धेरै सचेतनाको कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाइराखेको छौँ र सुरुदेखि नै हामीले चाहिँ यो रोग भित्रिन नदिनको लागि चाहिँ गर्नुपर्ने सबै सचेतनाका कार्यक्रमहरू वडा वडामा गएर सचेतना अप्नाउन लगाउने कामदेखि लिएर हात धुने कामदेखि लिएर धेरै कुराहरू सिकाउने कामहरू र हामीले बुझाउने कुराहरू गर्दै आयौँ र ठाउँ ठाउँमा सार्वजनिक ठाउँहरूमा हात धुने एउटा सुविधाजनक व्यवस्था मिलाउने यी सबै काम गर्दै आयौँ। दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले कोरोना भाइरस COVID-19 को रोकथाम नियन्त्रण र राहत वितरणको क्षेत्रमा सक्रियतापूर्वक कार्य भइरहेको बताउँदै कोही पनि विपन्न नागरिकहरूलाई भोकै नराख्ने नीति अनुसार सबै विपन्न नागरिकहरूलाई राहत वितरण गरिएको बताउनु भएको छ। जुन लकडाउनको कारणले राहत वितरण गर्नुपर्ने जुन परिस्थिति भयो, हामीले नगरवासी जो कमजोर आर्थिक स्थिति भएको दैनिक कमाएर खानुपर्ने मानिसहरूको पहिचान गऱ्यौँ र त्यस्ता मानिसहरूको पहिचान गऱ्यौँ र यस नगरभित्र बसेर कामकाज गर्न आउने बाहिरका मान्छेहरूलाई पनि हामीले खाद्यान्न राहत वितरण गर्ने कामहरू आवश्यक अनुसार नै हामीले गऱ्यौँ। जो नेपाल सरकारले 30 केजी चामलसम्म दिने भनेर भनेको जुन क्राइटेरियालाई हामीले लिएर हामी त्यस्ता चाहिँ राहत वितरण गर्ने काम पनि हामीले गऱ्यौँ र राहत वितरण गरिरहँदाखेरि हामीले नगरभित्र रहेका यही नगरका बासिन्दालाई मात्र नभइकन बाहिरबाट काममा आउनेहरूलाई धेरै वितरण गर्नुपर्ने जुन हामीले यहाँ आवश्यक पर्यो, किनभने यहाँ 2-3 इँटा भट्टा र यो फास्ट ट्र्याकमा काम गर्न आउने बाहिरका मानिसहरू उहाँहरूलाई समेत हामीले राहत खुवाउनुपर्ने जुन परिस्थिति भयो र सँगसँगै विभिन्न मठ मन्दिरमा भएका साधु सन्त महन्तहरूलाई समेत हामीले चाहिँ उहाँलाई जुन एउटा राहत दिनुपर्ने जुन काम हो त्यो हामीले गऱ्यौँ र यसरी गरिरहँदाखेरि सधैँभरि दाल चामल बाँड्ने काम मात्र होइन भनेर हामीले अब आउने समयको लागि पनि मध्यनजर राखेर सबै नगरवासी किसान दाजुभाइ दिदीबहिनीहरूलाई मल बिउ र उन्नत जातका बिउहरू वितरण गर्ने कामहरू पनि हामीले धेरै नै गऱ्यौँ र यसरी चाहिँ नगरवासीलाई यो लकडाउनको समयमा घरभित्रै मात्र बसिरहँदाखेरि समस्या हुन्छ र बाली लगाउने बेला भयो भनेर हामीले धानको बिउ राख्ने, मकै रोप्नेदेखि यस्ता कामहरूमा पनि क्रियाशील बनाउनको लागि हामीले चाहिँ नगरवासीहरूलाई अगाडि बढायौँ। जो मान्छेलाई समस्या छ, जसको चुलो निभेको छ, जो मान्छे राहत नपाउँदाखेरि ऊ भोकै बस्छ, त्यस्ता मान्छेहरूको पहिचान गरेर हामीले राहत दिएकै छौँ र अब पुग्यो पुगेन भन्नु भने उहाँहरू भोकै हुनुहुन्न भन्ने कुरामा हामी ढुक्क छौँ र हामीले 2-3 गरेर 30 केजी चामलको एउटा चाहिँ क्राइटेरिया बनाएर त्यसरी राहत वितरण गरेको हौँ। कसैले एकैचोटि एक एक बोरा नै बाँड्नु हो र कसैले 2-3 गरेर बाँड्दाखेरि 30 केजीलाई एउटा मध्यनजर राखेर हामीले बाँडेको छौँ र मलाई लाग्छ दक्षिणकाली नगरवासी राहत खानुपर्ने दाजुभाइ दिदीबहिनीहरूले राम्रैसँग पाउनु भएको छ भन्ने मलाई विश्वास छ, किनभने नगरले चाहिँ प्रत्येक वडालाई चाहिँ राहत सङ्कलन गरेर वडामा पठाउने हो। वडाका जनप्रतिनिधिहरूले त्यो सबै चाहिँ एउटा सूचीकृत गरेर राहत खाने मानिसहरूको नाम सूचीकृत गरेर उहाँलाई पटक पटक गरेर बाँड्नु भएको छ र धेरै मेहनत गरेर जनप्रतिनिधिज्यूहरूले, वडा अध्यक्षज्यूहरूले, नगर सदस्यज्यूहरूले आफ्नो वडाभित्र भएका
नगरवासीहरू मात्र नभइकन बाहिरबाट काम गर्न आएका त्यस्ता चाहिँ जो रोजगारीबाट वञ्चित भएका मान्छेहरूलाई समेत पनि राम्रोसँग राहत वितरण गर्नुभएको छ हाम्रो वडाको जनप्रतिनिधिहरूले र त्यो रिपोर्टिङ मैले दैनिक प्राप्त गरिराखेको छु र त्यसैले कतै पनि त्यस्तो किसिमको राहत नपाएको भन्ने मलाई लाग्दैन र त्यस्तो छ भने अहिले पनि कोही त्यो अब हामीले अस्तिको कार्यपालिकाको बैठकमा एउटा निर्णय गरेको छौँ अब हामी सधैँभरि राहत खुवाएर मान्छेलाई राहत लिनको लागि मात्रै दौडादौड गराउने होइन अब हामीले घर निर्माण अचकल्टो भएकोलाई अब फुकाउनुपर्छ घर निर्माण गर्न लगाउनुपर्छ सानातिना विकास निर्माणहरू हामी खुलाउनुपर्छ र हाम्रो नगर क्षेत्रमा भएका अन्य विकास निर्माणहरू पनि अब बिस्तारै खोल्नुपर्छ भनेर चाहिँ एउटा खुकुलो गरिसकेपछिको स्थितिमा जो रोजगारी गरेर खानुपर्ने मान्छेहरूले त काम पाउनु नै हुन्छ काम गर्नु नै हुन्छ र त्यो काम गर्दाखेरि पनि कति समस्या छ भने आफ्नो वडामा गएर मैले चाहिँ खान पाइनँ मलाई अप्ठ्यारो भयो भन्ने किसिमको चाहिँ उहाँहरूले गर्नुभयो भने वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिहरूबाट त्यो अहिले पनि सहजीकरण गर्नु नै भएको छ गर्नुहुन्छ र हामीले अहिले पनि के भनेका छौँ त भन्दाखेरि यो काममा लगेर रोजगारीमा लगेर जोडेको छौँ रोजगारी गर्न नसक्ने काम गर्न नसक्ने तर समस्या पऱ्यो भनेदेखि चाहिँ वडामा सम्पर्क गर्नुभयो भने वडाबाट त्यो राहत अहिले पनि वितरण हुन्छ तर अहिले हामीले ज्येष्ठ नागरिकहरू जो चल्नै नसक्ने मान्छेहरूलाई चाहिँ त्यस्तो पऱ्यो भने सूचनाको आधारमा उहाँको घरमै पठाइदिने सम्बन्धको व्यवस्था पनि मिलाइराखेको छौँ दक्षिणकाली नगरपालिकाले नगरभित्र कोरोना भाइरस COVID-19 संक्रमण हुन नदिन हर सम्भव प्रयास गरिरहेको बताउँदै नगर प्रमुख मोहन बस्नेतले वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि नगरपालिकाले नगरवासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेको जानकारी दिनुभएको छ हाम्रो 9 वडामा स्वास्थ्य चौकी छ त्यहाँ स्वास्थ्य कर्मचारीहरू चाहिँ दैनिक काममा उहाँहरू आइराख्नु भएको छ र अस्पतालसम्म पुग्न नसकेर सामान्य चाहिँ त्यस्तो केही समस्या भयो भने स्वास्थ्य चौकीबाट चाहिँ आवश्यक औषधि उपचार हुने व्यवस्था मिलाएको छौँ अब ठुलै समस्या भयो भनेदेखि त अवश्य पनि काठमाडौँ जसरी पनि हामी पुर्याउन सक्छौँ र हामीले एम्बुलेन्स स्ट्यान्ड बाई राखिराखेको छौँ जतिखेर पनि एम्बुलेन्स उपलब्ध छ र राजधानी अलिकति नजिक पनि भएको कारणले हामीलाई अन्यत्रभन्दा यहाँ त्यति ठुलो समस्या छैन भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रणका लागि भएको लकडाउनको पूर्ण रूपमा कार्यान्वयन गरी सुरक्षित साथ बस्न नगरवासी लगायत सम्पूर्ण नेपालीहरूलाई आग्रह पनि गर्नुभएको छ दक्षिणकाली नगरपालिका यस्तो ठाउँ हो कि राजधानीलाई सुरक्षित बनाउने एउटा नाकाको रूपमा रहेको यो दक्षिणकाली नगरपालिकाको उमाने भन्ज्याङ राम्चे भन्ज्याङ जस्ता यो तराईबाट प्रवेश गर्ने नाकालाई पनि सुरक्षित गराउनुपर्ने दक्षिणकाली नगरपालिकाको एउटा दायित्वभित्र रहेको यो सडक भएको कारणले यसलाई एउटा चाहिँ सुरक्षित बनाउने काममा हेल्प डेस्क राखेर र त्यहाँ सुरक्षा प्रहरी नेपाली सेना स्वास्थ्यकर्मी र जनप्रतिनिधि समेत बसेको चाहिँ हेल्प डेस्कहरू हामीले चाहिँ निर्माण गऱ्यौँ र अहिले हाम्रो हुमाने भन्ज्याङबाट चेक जाँच हुन्छ र त्यस ठाउँमा पनि चेक जाँच गरेर उहाँहरूको चाहिँ जुन एउटा कस्तो खालको मान्छे भित्रिने हो र कहिले उहाँहरू आउनुभयो र कहिले फर्कने हो भन्ने किसिमको समेत रेकर्ड रहने गरी हाम्रो चाहिँ वडा नम्बर 9 हुमाने भन्ज्याङ वडा नम्बर 8 राम्चे भन्ज्याङमा हेल्प डेस्क राखेको छौँ र सँगसँगै दक्षिणकाली नगरपालिकाको बस पार्कमा पनि हेल्प डेस्क छ र प्रवेश काठमाडौँबाट प्रवेश गर्ने 1 वडाको चाहिँ खहरे खोलामा पनि हेल्प डेस्क राखेर हामीले चाहिँ व्यवस्था मिलाएको छौँ यो हेल्प डेस्कमा चाहिँ सामान्य एउटा चाहिँ रुवाखोकी लाग्ने अथवा कुनै सामान्य तत्काल केही ज्वरो आउने त्यस्ता किसिमका बिरामीहरूलाई केही चाहिहाल्ने खालको औषधि सिटामोल टाउको दुखेका यस्ता चाहिँ सामान्य औषधि समेत त्यहाँ राखेर हाम्रो चाहिँ सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरू बसिराख्नु भएको स्थिति छ र सबै नगरवासीलाई हामी सुरक्षित हुन्छौँ भन्ने किसिमको चाहिँ अनुभूति दिलाउने गरी हामीले काम गरिरहेको छौँ यद्यपि यो राजमार्ग एउटा नाका भएको कारणले नगरवासीलाई दक्षिणकाली नगरवासीमा त सुरक्षित छौँ नै तर बाहिरबाट यो बाटो ओहोरदोहोर गर्ने बाटो हामीलाई रोगले केही समस्या ल्याउँछ कि भन्ने खालको थोरै चिन्ता भएको कारणले हामी पटक पटक बैठक बसेर कसरी यसलाई व्यवस्थित गराउन सकिन्छ भन्ने हिसाबमा हामी बैठक आजै पनि हामीले बसेर केही छलफल गरेको छौँ र अवश्य पनि उपत्यकाले आशा गरेअनुसार यो नाकाबाट
जथाभावी मान्छेहरू भित्रिन नदिनको लागि हामी व्यवस्था मिलाएको छौँ भन्ने खालको सन्देश पनि दिन चाहन्छौँ। दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको अथक मेहनतले नगरपालिकाले कोरोना भाइरस COVID-19 रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी रूपमा कार्य गरेको बताउँदै वर्तमान सङ्कटपूर्ण अवस्थामा नगरपालिकाले नगरवासीहरूलाई छिटो छरितो र प्रभावकारी रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेको बताउनु भएको छ। एउटा त रोगले मर्ने भयो, एउटा चाहिँ भोकले मर्ने छ। त्यो भएको कारणले गर्दाखेरि यो रोग र भोकलाई चाहिँ हामीले चाहिँ सन्तुलित अथवा सन्तुलन गराएर अगाडि नजाने हो भने चाहिँ हामी चाहिँ मानव जाति चाहिँ अलिकति यो अवस्थामा चाहिँ त्रसित भएर जुन एउटा चाहिँ आगामी दिनहरूमा चाहिँ भयभीत अवस्था आउन सक्ने भएको कारणले गर्दाखेरि रोगबाट बच्नको लागि हामी सर्वप्रथम त यो जुन एउटा लकडाउन नै हो अहिलेको एकदमै महत्त्वपूर्ण एउटा परिपालना गर्ने अथवा हामीले चाहिँ अनुशासित भएर चाहिँ आफ्नो घरभित्र हामी सेल्फ क्वारेन्टाइन भएर चाहिँ घरभित्र बस्ने हो भने र आवश्यक परेको सामग्रीहरू मात्र हामीले चाहिँ घरभित्र घरबाट बाहिर चाहिँ गएर चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ नगरपालिकाले चाहिँ हाम्रो नगरपालिकाले बिहानको समय जुन 10 बजीसम्म 7 बजीदेखि 10 बजीसम्मको जुन एउटा चाहिँ टाइम राखेका छौँ त्यो अवधिभित्र मात्र एउटा चाहिँ बजारमा जाँदाखेरि पसलमा जाँदाखेरि पनि त्यहाँ चाहिँ साबुन पानीले हात धुने मास्क लगाएर हिँड्ने अनि एउटा चाहिँ सामाजिक दूरी कायम गरेर हामीले त्यहाँ चाहिँ केही सामानहरू आफूलाई आवश्यक परेको सामानहरू लिएर जाने हो भने र दायाँ बायाँ नलागिकन सरासर घर जाने सरासर पसलमा आउने गरेर हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ अनुशासित भएर लकडाउनको परिपालना गर्ने हो भने हामीले यो कोरोना भाइरस जुन छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ। तर हामीले चाहिँ यही अनुसार चाहिँ अहिले जुन बजारमा हामीले चाहिँ छ्यापछ्यापी यो सामाजिक सञ्जालमा देखिरहेछौँ अहिले दायाँ बायाँ पनि हेरिरहँदाखेरि जुन मानिसहरूमा चाहिँ यो लकडाउनको अलिकति हामीले चाहिँ त्यसलाई चाहिँ नागेर अलिकति हेलचक्राई गरेको हो कि भन्ने हामीले आभास गरिरहेका छौँ। त्यसलाई चाहिँ नगरिकन आगामी दिनहरूमा पनि लकडाउनको पालना गरेर हामी सबैजना आफू पनि बच्ने अरूलाई पनि बचाउने प्रक्रियामा अगाडि बढ्यौँ भने पक्कै पनि नगरपालिकाका हाम्रो आदरणीय सम्पूर्ण नगरवासीहरू लगायत उपत्यकालाई पनि हाम्रो एउटा चाहिँ जिम्मेवारी थप छ कि यो नाकाबाट चाहिँ उपत्यका जान जति पनि जानुभएको छ उहाँहरूलाई चाहिँ सुरक्षित राख्ने जुन अभिभार हामीभित्र छ यसमा चाहिँ हामी जनप्रतिनिधि मात्र होइन कि यसमा चाहिँ प्रहरी प्रशासन लागिरहनु भएको छ जनप्रतिनिधि कर्मचारी साथीहरू हरेक तह तबकाबाट स्वास्थ्य कर्मीहरू लागिरहनु भएको छ भने आम नागरिक जो घर घरमा बस्नु भएको छ उहाँहरूले पनि हामीले चाहिँ साथ सहयोग दिनुभयो भने पक्कै पनि हाम्रो दक्षिणकाली नगरपालिका एउटा चाहिँ कोरोना एउटा नियन्त्रण गरिएको एउटा ठाउँ एउटा चाहिँ स्वस्थ रहनको लागि एउटा चाहिँ नगरपालिका रहन सक्छ भन्ने कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। र हेल्प डेस्कहरू हामीले चाहिँ 3-4 ठाउँमा राखेका छौँ र राख्ने मात्र एउटा ठुलो कुरा होइन त्यसलाई चाहिँ व्यवस्थित रूपमा म्यानेजमेन्ट गरेर अगाडि बढाउने कुरा ठुलो हो जस्तो लाग्छ। जस्तै हामीले चाहिँ अहिले हुमानेमा अनि रामचेमा अनि यो फर्पिङ बस पार्कमा अनि चालनाखेलमा 4 हेल्प डेस्कहरू राखेका छौँ। त्यहाँ चाहिँ जनशक्ति जुन चाहिँ त्यो हेल्प डेस्कमा साँच्चीकै चाहिने भनेको स्वास्थ्यकर्मी अनि प्रहरी प्रशासन अहिले चाहिँ रेड क्रसहरू पनि थपिनु भएको छ। उहाँहरूले चाहिँ सही तरिकाले उहाँहरूले कार्यहरू गरिरहनु भएको छ कि छैन अथवा त्यहाँ बस्ने जो जनशक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न पिपिईहरू होइन थर्मोगनहरू अनि त्यहाँ बस्ने जनशक्तिहरू जो बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ उहाँहरूलाई खाजाको खानाको व्यवस्थाहरूदेखि लिएर उहाँहरूलाई चाहिँ विभिन्न एउटा चाहिँ जुन एउटा उहाँहरू बस्दाखेरि जे जे चाहिने हो त्यो सामग्रीहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिइरहेका छौँ र बेला बेलामा मेरसाब लगायत हामी अनि जनप्रतिनिधि प्रहरी अनि हाम्रो कर्मचारी साथीहरू पनि हामीले चाहिँ बेला बेलामा दिनको एकपटक चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ अनुगमनहरू गर्ने र सम्बन्धित त्यही ओडामा भएको हेल्प डेस्कमा चाहिँ सोही ओडाको चाहिँ ओडाध्यक्ष नगर सदस्यहरू गएर चाहिँ अनुगमन पनि गरिरहेको अवस्था छ र केही खाँचो पऱ्यो भने चाहिँ नगर मार्फत त्यहाँ चाहिँ विभिन्न सामानहरू दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजी कुमार पोखरेल र योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले नगरपालिकाले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहत वितरणको क्षेत्रमा प्रभावकारी रूपमा कार्य गरिरहेको बताउँदै नगरवासीलाई कोरोना भाइरस COVID-19 संक्रमणबाट जोगाउन हरसम्भव प्रयास भइरहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकामा 16 किलोमिटर को दूरीमा रहेको र यहाँको चाहिँ भौगोलिक बनावट त अब अलिकति गर्दाखेरि विकटै देखिन्छ। हामीले चाहिँ वडा अध्यक्षजीहरू मार्फत चाहिँ राहतका प्याकेजहरू निर्धारण गरेर तल्लो वर्गले सकेसम्म तर गरे घर घरमै पाउन् भन्ने अभिप्रायबाट चाहिँ हामीले पुर्याएको छ र त्यस्तो कुनै खास गुनासोहरू पनि नआएको र राहत
सामग्रीहरू चाहिँ यहाँ हाम्रा गैर सामाजिक सङ्घ संस्थाहरूबाट पनि केही उपलब्ध भएको अवस्था हुँदा राहत वितरणमा चाहिँ एकदम राम्रै किसिमले हाम्रो जनप्रतिनिधिहरूबाट चाहिँ सक्रिय रूपले खट्नुभएको अवस्था छ। र यहाँको अहिले मुख्य समस्या भनेको चाहिँ यो काठमाडौँ प्रवेश गर्ने नाका भएकोले आवाजावजको समस्याहरूले गर्दा चाहिँ अलिकति हामीलाई केही असजिलो अप्ठ्यारो अवस्था पनि छ एकातिर भने, त्यसको बावजुद पनि हाम्रो सेक्युरिटी प्रहरी प्रशासन र राजनीतिकर्मीहरूबाट चाहिँ सक्रिय रूपले नियन्त्रण गर्ने पक्षमा पनि प्रभावकारिता ल्याएको अवस्था छ। 9 वडामै स्वास्थ्य कर्मीहरूको चाहिँ उनीहरूलाई चाहिँ निरन्तर रूपले रहेर दिनेछ। त्यसको अलावा चाहिँ नाकाहरू जस्तो चाहिँ हाम्रो मकनपुर जिल्लासँग जोडिएको नाकाहरूमा चाहिँ अलिक थप प्रहरीको मद्दत र स्वास्थ्य कर्मीहरूलाई समेत सेवा सुविधा प्रदान गरेर चाहिँ हामीले खटाएको छ। 24 घन्टा त्यहाँ बसेर उहाँहरूले सेवा दिनुभएको छ। परीक्षण गर्ने व्यवस्था पनि मिलाएका छौँ र रोकथाम गर्ने कुरामा चाहिँ सक्रिय रूपले खटेको अवस्था छ। कोरोना भाइरसलाई नियन्त्रण गर्नका लागि लकडाउन सुरु गर्यो, त्यसको हामी लगत्तै 14 गते 11 गते गरी 14 गते हामी विशेष गरी यो नगरवासीहरू जो चाहिँ आर्थिक रूपले पछाडि परेका विपन्न र सँगसँगै जुन चाहिँ श्रमिक जनशक्तिहरूलाई खाद्यान्न अब नहोस् भोक पनि नलागोस् भनेर हामीले 14 गतेदेखि नै एउटा निर्णय गरेर हामीले चाहिँ राहतको रूपमा चाहिँ एउटा आफ्नै किसिमको नगरपालिकाले मापदण्ड बनाएर राहतहरू वितरण गर्ने काम सुरु गऱ्यौँ। त्यसपछि अर्थ मन्त्रालयले एउटा नमुना राहतको मापदण्ड पठायो, त्यो आधारमा पछिल्लो फेरि संशोधन गरेर पुनः राहत दोस्रो तेस्रो चरण गरी 3 चरण गरी हामी राहत वितरण गरेका छौँ र अहिलेसम्म हामीले राहत चाहिँ करिब 2000 जना व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध गराइसकेका छौँ र राहतमा चाहिँ हाम्रो झन्डै 30,000 केजी जति चामलहरू गएका छन्। यसै गरी दाल चामल हामीले दिएका सामग्रीहरूमा चाहिँ चिनी नुन खाने तेल साबुन मसला तरकारीहरू समेतको र चिनी चियापत्ती सहितको चाहिँ राहत प्याकेज उपलब्ध गराएको छ र सँगसँगै राहतमा हामीले विशेष गरी यस क्षेत्रमा केही कुष्ठ प्रभावितहरू हुने भएकोले कुष्ठ प्रभावितहरूको पनि चाहिँ एउटा क्याम्प जस्तो बसोबास गर्ने एउटा क्याम्प भएकोले कुष्ठ प्रभावितहरूलाई पनि राहत र सँगसँगै उहाँहरूलाई चाहिँ खाजाको समेत व्यवस्था गरेका छौँ र यहाँ राहतका सँगसँगै ज्येष्ठ नारीहरू जो चाहिँ एकल महिलाहरूलाई राहतका सँगसँगै त्यसमा खाजाका सामग्रीहरू पनि हामीले उपलब्ध गराएको छौँ र सँगसँगै त्यो राहतको प्याकेज बाहेक हामी विशेष गरी अहिले यो अलिकति दस निकाली नगरपालिकाको झन्डै 22 भूगोलको चाहिँ 22.2 क्षेत्रफल चाहिँ जुन हाम्रो 42.6 यस वर्ग किलोमिटर यसको छ, त्यसमध्ये झन्डै 22.6 वर्ग किलोमिटर चाहिँ हाम्रो कृषियोग्य जमिन भएकोले यसमा चाहिँ किसानहरू धेरै आश्रित भएकोले हाम्रो राहत स्वरूप चाहिँ बिउ बिजनहरू विशेष गरी तरकारीको धानको मकैको र मल सहीको राहतको रूपमा चाहिँ बिउ बिजनहरू 70% अनुदानमा चाहिँ हाम्रा नगरवासी कृषकलाई त्यो पनि उपलब्ध गराएका छौँ, जसका कारणले आगामी दिनमा खाद्य सङ्कट नहोस् र यहाँ मात्र खाद्य यहाँ उत्पादन भएको खाद्यले काठमाडौँ भ्यालीलाई सबै सहयोग गर्न सकोस् भन्ने उद्देश्यले त्यो राहतकै स्वरूप हामीले बिउ बिजन पनि उपलब्ध गरायौँ र सँगसँगै हामीसँग क्वारेन्टाइनहरू हामीले स्थापना गरेका छौँ। हाम्रो एउटा मात्र भएको प्राथमिक स्वास्थ्य केन्द्रमा क्वारेन्टाइन स्थापना गरेका छौँ र त्यो सँगसँगै हामीले विशेष गरी अर्को मुख्य कुरा चाहिँ अहिले हामीसँग भएको नाकाहरू मुख्य गरी हाम्रो काठमाडौँको एउटा नाका चाहिँ दक्षिणकाली पनि एउटा काठमाडौँ आउने एउटा नाका हो र जहाँ चाहिँ हाम्रो 2 छैमले रामचे भन्ज्याङ र हाम्रो उमाने भन्ज्याङमा 2 भन्ज्याङ चाहिँ हाम्रो नाकाहरू ती भन्ज्याङमा चाहिँ हाम्रो हेल्प डेस्क राख्ने र त्यहाँ सँगसँगै चाहिँ हाम्रो प्रहरीहरूले चाहिँ यसलाई निरीक्षक प्रहरी र हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू राखेर चेक जाँच गर्ने त्यसको चाहिँ रेकर्डहरू गर्ने त्यो खालको चाहिँ हामीले नाकाहरूलाई व्यवस्थित गर्ने र 4 हेल्प डेस्कहरू र काठमाडौँ र कितिपुर जोड्ने 4 लाखको खरेमा चाहिँ फेरि हेल्प डेस्क राखेर फर्टिङको एउटा बस पार्कमा पनि हेल्प डेस्क राखेर ती हरेक मान्छे बाहिरबाट आउने मान्छेहरू र यीभित्रको मान्छेहरूलाई पनि चेक जाँच गर्ने सम्मका कामहरू गरेका छौँ। इलाका प्रशासन कार्यालय फर्पिङका प्रमुख प्रहरी निरीक्षक अनु लामाले प्रहरीले लकडाउनको पूर्ण रूपमा पालना गराउनका लागि दक्षिणकाली नगरपालिकासँग समन्वय गरेर कार्य गरिरहेको बताउँदै काठमाडौँ बाहिरबाट आउने नागरिकहरूको चेक जाँचमा कडाई गरी लकडाउनको पूर्ण रूपमा कार्यान्वयन गरिएको बताउनु भएको छ। काठमाडौँ भ्याली चाहिँ दोस्रो मुख्य नाका भएको भएर अब यो यसको यहाँ दक्षिणकालीसँग दक्षिणकाली नगरपालिकाको एक त सुरक्षा कोभिडबाट कसरी बच्ने त्यो भइकन हाम्रो भ्यालीको पनि सुरक्षा यो जुन कोभिड यो सङ्क्रमित व्यक्तिहरूलाई प्रवेश गर्न नदिनेको लागि पनि हाम्रो जिम्मेवारी थपिएको छ। हामीलाई थप जिम्मेवारी यसको सुरक्षाको चुनौती थप भएको भएर चाहिँ हामीले विशेष गरी यहाँ इन्ट्रो हुने पोइन्टहरू जस्तै हुमाने भन्ज्याङ यो जुन फाकेलबाट आउने हुमाने भन्ज्याङ त्यस्तै गरी सिस्नेरीबाट आउने रामजे बजार त्यहाँ चाहिँ हामीले हेल्प डेस्कहरू स्थापना गरेका छौँ जसमा हाम्रो प्रहरी कर्मचारी 24 घन्टा खटिएका छन्। प्रहरीलाई हेल्प गर्नको लागि हाम्रो यहाँबाट
स्वास्थ्य कर्मी हुन्छन्, त्यस्तै गरी हाम्रो जनप्रतिनिधि र ट्राफिक बाट पनि ट्राफिकको कर्मचारीहरू खटिया छन्, जसमा चाहिँ हाम्रो 24 आवर्स थर्मल गनले चेक जाँच गर्ने उहाँहरूको अभिलेख राख्नु पर्दाखेरि पनि इच एन्ड एभ्री यात्रुको डिटेलहरू हुने, जस्तै उनीहरूको नाम, सम्पर्क नम्बर, स्थायी ठेगाना, आएको ठाउँ, गएको ठाउँ, सबै हरेक इच एन्ड एभ्री यात्रुहरूको हामीले चाहिँ रेकर्ड राख्ने गरिरहेका छौँ, ताकि भविष्यमा कुनै व्यक्तिमा यो नाका हुँदै कुनै छिरेको व्यक्तिमा यो कोभिडको सङ्क्रमण देखिएको छ भने उसको ट्रेस गर्न सकियोस् भनेर हामीले अभिलेख चाहिँ अप टु डेट राखेको छौँ। हामीले त्यो अभिलेख राख्ने क्रममा चाहिँ त्यो पोइन्टहरूमा मात्रै नभइकन त्यसबाट पनि हरेक स्टेप वाइज उसले रेकर्ड राखोस्, उसको रेकर्ड कहीँ पनि नछुटोस् भनेर, त्यसमा कुनै पनि ल्याप्सेस नहोस् भनेर माथि हुमान्यो भन्ज्याङ रामचे बजारमा राखिकन उसले फर्पिनमा पनि इन्टर गर्छ, जसमा सबै अभिलेख राखिन्छ। त्यस्तै गरी खरेमा पनि जुन कृतिपुर र हाम्रो दक्षिणकाली नगरपालिकाको सिमानामा रहेको एउटा हेल्प डेस्क छ, त्यसमा पनि उसले अपडेट गरेर मात्रै यो 4-5 ठाउँमा उसले इन्ट्री गरेर मात्रै भ्याली इन्टर गर्ने चाहिँ सिस्टम हामीले मिलाएको छौँ। नगर प्रमुख मोहन बस्नेतले नगरपालिकाले नगरवासीलाई कोरोना भाइरस कोभिड-19 संक्रमणबाट जोगाउन स्वास्थ्य सेवालाई प्रभावकारी बनाई लकडाउनको सही रूपमा व्यवस्थापन गरेको र राहत वितरण कार्यलाई प्रभावकारी र व्यवस्थित बनाएको पनि बताउनु भएको छ।